जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लासुकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा विशेष गरी काठमाडौँ उपत्यकामा आएका समस्याहरू समाधान गर्नका लागि भन्दै एउटा दस्ता तयार गरेको छ, जुन जनता समाजवादी पार्टी अन्तर्गतको नेवा राष्ट्रिय समितिले जनसरोकार दस्ता तयार गरेको छ। यो सार्वजनिक गरिसकेको अवस्था छ। भर्खरै मात्रै फागु पूर्णिमा, होली पूर्णिमाको दिनमा यो सार्वजनिक गरेको हो। यसका संयोजक हुनुहुन्छ श्यामकृष्ण प्रजापति। साँच्चै यो जनसरोकार दस्ता किन आवश्यकता भयो र यसले खेल्ने भूमिका के हो र काठमाडौँ उपत्यका भित्रका समस्याहरू समाधान कसरी अगाडि बढ्छ त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। श्यामकृष्ण प्रजापतिजी नमस्कार। जोजोलपा नमस्ते। तपाईँहरूले भर्खरै मात्रै जनसरोकार दस्ता गठन गर्नुभयो, सार्वजनिक पनि गर्नुभयो। यो विशेषतः काठमाडौँ उपत्यकालाई केन्द्रित बनाउँदै तपाईँहरूले चाहिँ यो घोषणा गर्नुभयो। एउटा पार्टी जनता समाजवादी पार्टी अन्तर्गतको नेवा राष्ट्रिय समिति अन्तर्गतको यो चाहिँ सङ्गठनको रूपमा तपाईँहरूले संरचना निर्माण गर्नुभयो। यसलाई चाहिँ कसरी लिने? अब स्थानीय तहको चुनाव आइरहेको छ, आउँदो वैशाख 30 गते हुँदैछ। स्थानीय तहको चुनावलाई लक्षित गर्दै तपाईँहरूले यो योजना बनाइएको हो कि भन्ने कुरा मानिसहरूले प्रश्न गरिरहेका छन्। के हो खास? अब वास्तवमा चाहिँ यो चुनावको पेरिफेरी झन्डै चुनाव आउन 2 महिना बाँकी छ। त्यही दौरानमा चाहिँ यो जनसरकार समन्वय समिति गठन भएकोले स्वाभाविक रूपमा आम जनतामा चाहिँ यो चुनावको प्रोपेगेन्डा हुनसक्छ या चुनावलाई लक्षित गरेर लिएको हुनसक्छ भन्ने चाहिँ यो आम जनतामा चाहिँ छ कुरा। तर यो वास्तविक रूपमा चाहिँ यो चुनाव केन्द्रित र चुनाव लक्षित नभइकन झन्डै 1.5 वर्ष अगाडि नै यो जनसरकार समन्वय समिति गठन भइसकेको अवस्था र त्यही समयमा नै यो जनसरकार दस्ता निर्माण गरेर अगाडि बढ्ने यो उपत्यका यो सुनिगका विभिन्न समस्याहरूलाई लिएर चाहिँ त्यो समाधान गर्ने उद्देश्यले चाहिँ एउटा दस्ता नबनाइकन हुन्न भन्ने चाहिँ एउटा निष्कर्षमा हामी पुग्यौँ र त्यसलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ त्यही समयमा नै चाहिँ एउटा दस्ता निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि पार्टीमा अब तपाईँहरूलाई थाहा नै छ, पार्टीमा विभिन्न किसिमका विचारहरू होइन, विभिन्न किसिमका चाहिँ मतलब सङ्गठनका संरचनाहरूले गर्दाखेरि त्यो दस्ता चाहिँ एउटा घोषणा गर्न सकिरहेको थिएन। तर अत्यावश्यक भइसकेको अवस्थामा चाहिँ अब अहिले पनि नगरे कहिले भन्ने किसिमको चाहिँ एउटा क्वेसन उठ्यो। त्यो भइसकेपछि बादमा चाहिँ एउटा उचित समय त्यो कहिले भन्दाखेरि होली। अब होली नै किन रोज्यौँ त भन्ने कुरा यहाँ आउनसक्छ। अब होलीलाई रोज्नुको मुख्य कारण चाहिँ के भन्दाखेरि यो होलिका दहनको कुरा हुन त अब यो धार्मिक कुरा भयो, त्यो भए तापनि आफ्नो ठाउँमा एउटा चाहिँ जनश्रुतिमा के छ भन्दाखेरि गलत प्रवृत्तिलाई मतलब सही प्रवृत्तिले चाहिँ जितेको दिनको रूपमा लिएको हुनाले चाहिँ हामीले पनि यो उपत्यकाका समस्याहरूलाई त्यसरी नै गलत प्रवृत्तिको रूपमा लिएका छौँ र त्यो गलत प्रवृत्तिको विरुद्ध त्यही सही दिन हुनसक्छ भन्ने हिसाबमा चाहिँ हामीले होलीको दिनमा चाहिँ यसको औपचारिक घोषणा चाहिँ गरेका छौँ। र यो चुनाव केन्द्रित र चुनाव लक्षित केही पनि होइन, फगत हामीले चाहिँ सोनिग यो उपत्यकाको समस्या समाधान गर्नुको निम्ति गठन गरेको एउटा दस्ता भन्दाखेरि के गर्नुहुन्छ? त्यो दस्ता भनेको लडाकु, त्यो दस्ता भनेको तपाईँको चाहिँ लडाकुहरू अब चाहिँ कुनै ठाउँमा त्यस्तो केही भयो भने अब चाहिँ सबै चिज चाहिँ सङ्गठित रूपमा हारेर जाने र चाहिँ तपाईँको चाहिँ बल प्रयोग गरेर त्यो समाधान गर्ने ढङ्गको यो चाहिँ शक्ति हो के हो त? खास हुनु पनि सक्छ, किन भन्दाखेरि उपत्यकाको आम समस्यालाई चाहिँ विभिन्न कोणबाट हेर्दाखेरि कुनै बेला चाहिँ एउटा सामान्य समन्वय गर्दाखेरि पनि समस्या समाधान हुन सक्ने अवस्था छ भने धेरै जस्तो अवस्थामा एउटा दस्तागत रूपमा एउटा सामूहिक रूपमा चाहिँ मतलब भनौँ आक्रामक तरिकाले नगरिकन यो समस्या समाधान नभएको स्थिति छ। विगतमा तपाईँलाई थाहा नै होला, बाल्जुको केस त्यस्तै छ होइन। निरन्तर वार्ताबाट चाहिँ हामी अगाडि बढ्दै गयौँ तर अन्तिम अवस्थामा आएर चाहिँ यो बाल्जु बाइपास पीडितको विषयमा चाहिँ यहाँ त भनिराख्नु नपर्ला र आम जनतालाई पनि थाहा भएको नै कुरा हो। एउटा
राज्य मन्त्री जस्तो भइसकेको एउटा रामवीर महान्द्रज्यूले होइन आफ्नो शक्तिको दुरुपयोग गर्दै त्यहाँ जुन किसिमले चाहिँ सोवासीहरूको घर 39वटा घर चाहिँ भत्काएर चाहिँ मतलब एउटा पाताल बनाएको अवस्था छ। त्यो हुनुभन्दा अगाडि नै धेरै अगाडिदेखि झन् 9-10 वर्ष अगाडिदेखि त्यो वार्ता र संवादको क्रम थियो। तर निरन्तर रूपमा चाहिँ मतलब उहाँले आफ्नो किसिमले आफ्नै मतलब भनौँ न शक्तिको मतलब भनौँ न शक्तिमा हुनुहुन्थ्यो होइन। त्यो शक्तिलाई चाहिँ दुरुपयोग गर्दै उहाँले चाहिँ मतलब यो संरचना चाहिँ बिगारेर मतलब त्यहाँ बाटो बनाउने र अझ भन्नुपर्दाखेरि त महानगरसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँ सूचना केन्द्र बनाउने समेत गरेर, जबकि त्यो ठाउँमा स्थानीयको घर हुँदाखेरि त्यो बाटो छेक्यो भनेर त्यो घर भत्काइयो बिना मुआवजा, बिना क्षतिपूर्ति, बिना कुनै चाहिँ सल्लाह सुझाव होइन, बिना कुनै चाहिँ सहमति भत्कायो भने त्यही ठाउँमा चाहिँ फेरि सूचना केन्द्रको भवन बनाएको छ। भनेपछि यो अवस्थालाई चाहिँ हेरेर चाहिँ हामीले चाहिँ के निष्कर्ष निकाल्यो भन्दाखेरि योभन्दा अगाडि झन्डै 2 महिना जति अगाडि नै होला एक किसिमले चाहिँ यो सर्वोच्च अदालतको आदेश एकातर्फ थियो हातमा होइन। त्यो ठाउँमा जुन ठाउँमा चाहिँ सोवासीहरूको घर होइन या जग्गा जमिन थियो त्यो ठाउँमा चाहिँ अनधिकृत रूपमा प्रवेश नगर लगायतका कुराहरू चाहिँ सर्वोच्च अदालतले चाहिँ दिएको आदेशपत्र एक ठाउँमा थियो भन्दाखेरि अर्को ठाउँमा चाहिँ त्यही ठाउँमा फेरि पुनः बाटो बनाउने र त्यो संरचना भएको सानोतिनो संरचना जुन बाँकी छ त्यसलाई पनि नामित गर्ने हिसाबले चाहिँ जुन अगाडि बढ्यो त्यो ठाउँमा चाहिँ हामी पुग्दाखेरि त्यहाँ झडपको स्थिति पनि सिर्जना भयो र झडपको अवस्था सिर्जना भइसकेपछि बादमा तपाईँहरूलाई थाहा नै छ त्यो बेला पनि अझ फेरि रामवीरजी स्वयं होइन प्रहरी प्रभावमा गएर चाहिँ मतलब आफ्नो शक्तिको प्रयोग गरेर हामीलाई चाहिँ त्यहाँभित्र राख्ने काम भयो। भनेपछि यो सबै अवस्थालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले के निष्कर्षमा पुग्यौँ भन्दाखेरि होइन अब साधारण रूपमा चाहिँ अगाडि बढेर हुन्न, केही न केही रूपमा चाहिँ हामीले सङ्गठित शक्ति चाहिँ देखाउनै पर्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका हौँ। भन्दाखेरि एक ढङ्गको लडाकु डस्ता त्यही भन्दा पनि हुन्छ भन्दाखेरि कतिको छ त अब तपाईँहरू चाहिँ यो लडाकु डस्ता यो कुनै पनि ठाउँमा समस्या आउन सक्ने भएर जाने त्यो आवश्यकता भयो भने बल पनि प्रयोग गर्ने भन्ने। हजुर अहिले त हामी 51 जनाको एउटा मेरो संयोजकत्वमा 51 जनाको एउटा दस्ता तयार भएको छ। अब यसलाई चाहिँ केही समयभित्र नै 101 जनाको चाहिँ दस्ता चाहिँ पूर्णता दिने भन्ने चाहिँ एउटा निष्कर्ष पुगेको छौँ। अब सायद अब 10-15 दिनभित्र नै यो 101 जनाको दस्ता निर्माण हुन्छ। भन्दाखेरि ती चाहिँ जुन लडाकु दस्ता भन्दाखेरि होल टाइमर दस्ताको रूपमा तपाईँहरूले परिचालन गर्नु। अब यसलाई होल टाइमर भन्ने के भन्ने अब कुनै पनि ठाउँमा त्यस्तो केही समस्या आइपर्यो भने मतलब हामी तत्काल सम्पर्क गर्छौँ र त्यो सम्पर्क गरेको केही समयभित्र नै त्यहाँ पुग्ने गरी चाहिँ हामीले त्यस्तो तरिकाले चाहिँ एउटा संरचना निर्माण गरेको छ। भन्दाखेरि अब तपाईँले चाहिँ कुनै पनि समस्या उपत्यकामा देखियो कि त्यो समस्या समाधानको लागि तत्कालै तपाईँहरू जानुहुन्छ, त्यो संरचना बनाउनु भएको छ। भन्दाखेरि उपत्यकाको समस्या भन्दाखेरि तपाईँको प्राथमिकता होला नि त, यस्तो प्रकारको समस्या, यो समस्या, यस्ता प्रकारको समस्या तपाईँहरूले देखिराख्नु भएको होला, मुद्दा चाहिँ हेरिराख्नु भएको होला, जनताको कुरा तपाईँसँग आएको होला, कस्ता समस्या हो त? अब यसमा चाहिँ हामीले चाहिँ अहिले तत्कालको जनताबाट आएको समस्या भन्दाखेरि पनि हामी आफै पनि त्यो समस्याबाट गुज्रिरहेका। अब घरबाट बाहिर निस्किनु पाएको छैन एक किसिमको समस्या, घरबाट बाहिर निस्कौँ मतलब एउटा अफिस कार्यालयमा जाउँ त्यहाँ विभिन्न किसिमको समस्या भनेपछि यी यावत समस्याहरूको एउटा उचित समाधान गर्नको लागि चाहिँ हामीले निर्माण त गऱ्यौँ। तर विशेष त सम्बोधन केलाई गर्ने भनेदेखि चाहिँ आम क्वेसन तपाईँले जस्तो जुन भर्खर राख्नुभयो त्यसमा चाहिँ हामीले चाहिँ के राख्यौँ भने भन्दाखेरि विगत झन्डै 10 वर्ष अगाडिदेखि हामीले यही कार्यक्षेत्र बनाएर चाहिँ सङ्घर्ष अगाडि बढाएको हुनाले एउटा भाषिक समस्या, सांस्कृतिक होइन अनि सम्पदाको जुन किसिमले चाहिँ संरक्षणको कुराहरू छन् ती संरक्षणको लागि चाहिँ हाम्रो यो दस्ता प्रयोग हुन्छ होइन। अनि अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्ध चाहिँ यो दस्ता प्रयोग हुन्छ। अनि राज्यबाट र गैर राज्यका निकायहरूबाट हुने विभेदको विरुद्ध पनि यो शक्ति या भनौँ यो दस्ता चाहिँ त्यसरी नै परिचालित हुन्छ। भनेपछि समग्र रूपमा भन्नुपर्दाखेरि यही पेरिफेरीमा बसेर चाहिँ मतलब भनौँ न अझ स्पष्ट भन्नुपर्दाखेरि भाषा, संस्कृति, सम्पदा अनि यो यावत कुरा अन्य अत्याचार भ्रष्टाचारको त अलग्गै पाटको कुरा भयो र विभेदको विरुद्ध भन्नाले समग्र रूपमा चाहिँ पहिचानसँग जोडेको पनि कुरा हो। भनेपछि यी समूहलाई यो विषयवस्तुलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ यो दस्ता निर्माण भएको हो र यही विषयवस्तुसँग जोडेर हामी अगाडि बढ्छौँ र सँगसँगै भविष्यमा चाहिँ यो काम गर्दै गर्दाखेरि अनि के विषयवस्तु अगाडि आयो भने त्यसमा पनि हामी विचार गरेर एउटा छलफल गरेर त्यसमा पनि हामी अगाडि बढ्न सक्छौँ। यो बिचमा यदि कसैलाई कुनै पनि व्यक्तिलाई उपत्यकाभित्र जुनसुकै समुदायको मानिस होस्, त्यो नेवा होस् या गैर नेवा होस्, जुनसुकै मानिसलाई अन्याय भयो भनेर, जुनसुकै परिवारलाई अन्याय भयो भनेर तपाईँलाई सूचना आउन सहित तपाईँहरू समाधानतिर जानुहुन्छ हो। सूचना आयो र सूचनाको छानबिन चाहिँ गर्नु पर्यो पहिला सुरुमा होइन। सूचना आउन साथ दौड्नु भनेको त एउटा
किसिमको मूर्खता पनि हुनसक्छ, किन भन्दाखेरि गलत सूचना पनि आएको हुनसक्छ होइन। त्यसलाई छानबिन गर्छौँ, छानबिन पश्चात चाहिँ उचित कदम चाल्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ। जस्तो विगतमा चाहिँ माओवादी पार्टीले चाहिँ वाइसिएल बनाएको थियो। हजुर विगतमा एमाले जुन चाहिँ युवा सङ्घलाई परिचालन गरेको थियो भन्दाखेरि अब त्यस्तै परिचालन चाहिँ जसपाले पनि गरेको, यो दस्ता बनाएर चाहिँ परिचालन गर्न खोजेको, त्यो योजना बनाएको भन्दा केही फरक पर्छ? त्यो प्रवृत्तिको चाहिँ अलिकति नभनौँ, किन भन्दाखेरि ती प्रकार चाहिँ त्यो जुन दस्ता बनायो या जुन किसिमले युवाहरू परिचालन गर्यो त्यो राजनीतिक रूपमा चाहिँ अप्रेरित ज्यादा होइन, आम जनताको समस्या समाधान गर्नुको निम्ति अलिक कम मात्र देखेँ। त्यसैको लागि चाहिँ हामीले चाहिँ अघि पनि मैले भने भाषा संस्कृति सम्पदा यहाँको मतलब उपत्यका कमसेकम अहिले तत्कालको लागि उपत्यकाको समस्या समाधान गर्नुपर्ने हिसाबले होइन, त्यसरी चाहिँ हामी अगाडि पहिला नै एउटा चाहिँ पूर्वाधार तयार भइसकेको छ। ती त्यो विषयलाई लिएर अगाडि बढ्ने, त्यो सँगसँगै अन्य कुरा गुनासो अनि केही समस्या छन् भने त्यो समस्यालाई समाधान गर्ने हिसाबले चाहिँ अगाडि बढ्छौँ। तपाईँले यो चाहिँ जुन दस्ता सार्वजनिक गरिरहँदाखेरि सरकारकै मन्त्रीले चाहिँ ज्याकेट हस्तान्तरण गर्नु, त्यो ज्याकेट हेर्दाखेरि सशस्त्र प्रहरीको जस्तो टाइपको चाहिँ कलर तपाईँले चयन गर्नु के हो त यो चाहिँ तपाईँको? अब यसलाई चाहिँ यसरी लिउँ, अब यो ड्रेस र ज्याकेटको कलरलाई भन्दाखेरि पनि त्यसको मुद्दालाई चाहिँ हामीले लिँदाखेरि राम्रो हुन्छ जस्तो छ। किन भन्दाखेरि अब यसो हेर्दाखेरि यो ज्याकेट चाहिँ अलिकति आर्मी अलिकति सशस्त्रको ज्याकेट जस्तो टाइपको चाहिँ देखिन्छ। अब त्यो गर्नुको लागि चाहिँ पछाडि चाहिँ एउटा कारण चाहिँ के भन्दाखेरि कमसेकम यो दस्तामा सामेल भएको अर्थ चाहिँ मतलब यो सामान्य मतलब भनौँ न आम नागरिक जस्तो होइन, कमसेकम लडाकु टाइपको हुनु पर्यो र परिरहेको खण्डमा चाहिँ जस्तोसुकै अवस्थामा पनि लडेर चाहिँ अगाडि बढ्न सक्ने हुनुपर्छ भन्ने एउटा सिम्बोलिक चाहिँ दिन खोजेको हो। तर यो आर्मीसँग मिलाउने या सशस्त्रसँग मिलाउने किसिमले चाहिँ हामी अगाडि बढेको चाहिँ होइन। यसमा चाहिँ पुरुषहरू मात्रै, युवाहरूमा पुरुषहरू मात्रै, केटाहरू मात्रै हो या चाहिँ महिलाको पनि त्यत्तिकै सहभागिता छ। तर तत्कालको लागि चाहिँ महिला केही कम सङ्ख्यामा छ, पुरुष अलिक बढी सङ्ख्यामा छ। र महिला पुरुष मतलब एउटै बाटोमा लाग्ने हिसाबले चाहिँ मतलब भनौँ न महिलाको पनि त्यस्तै किसिमको समस्याहरू छन् होइन। कुनै बेला चाहिँ हामी पुरुषहरू अगाडि बढ्न नसक्ने अवस्था हुनसक्छ। महिला हिंसा लगायतका महिलाको समस्या हुँदाखेरि पुरुषहरू पछाडि बस्दाखेरि पनि राम्रो, किन भन्दाखेरि नेपालको ऐन कानुन पनि त्यस्तै किसिमको निर्माण भइरहेको अवस्था छ। भनेपछि त्यो अवस्थामा चाहिँ महिलाहरू नै अगाडि राखेर चाहिँ हामी ती समस्या समाधान गर्नको लागि चाहिँ महिलाहरूलाई पनि अगाडि, महिला दिदीबहिनीहरूलाई पनि अगाडि लिएर गएका छौँ। यो जुन तपाईँहरूले बनाउनु भएको जनसरोकार दस्ता, त्यो दस्ताको कुरा गरिराख्दाखेरि त्यहाँ चाहिँ भएका मानिसहरू कुरा गर्दाखेरि तपाईँको पार्टीको जिल्ला वाइज पनि छ। काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, भक्तपुर जिल्ला, तपाईँहरूले चाहिँ काठमाडौँमा यो सार्वजनिक गर्नुभयो। यसको अर्थ काठमाडौँ जिल्लाको मात्रै यो हो या चाहिँ सबैको प्रतिनिधित्व छ, यो उपत्यका स्तरको हो, के हो खास? अब यस्तो हो, यो अघि तपाईँले परिचयको क्रममा अलिकति भन्नुभयो, नेवा राष्ट्रिय समिति, जनता समाजवादी पार्टीको नेवा राष्ट्रिय समिति अन्तर्गतको यो दस्ता हो। नेवा राष्ट्रिय समिति भन्नेले चाहिँ हामीले चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरलाई लिएका छौँ। भनेपछि यो काठमाडौँ, भक्तपुर र ललितपुर स्वनिगको एउटा चाहिँ दस्ता भएको हुनाले चाहिँ यसमा पार्टीगत रूपमा चाहिँ फेरि मेरो जिम्मेवारी भन्दाखेरि पार्टीमा चाहिँ काठमाडौँ जिल्लाको अध्यक्ष पनि छु र यसमा चाहिँ भौगोलिक हिसाबले ललितपुरको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ र भक्तपुरको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। भनेपछि यो अहिले तत्कालको नेतृत्वको लागि चाहिँ मेरो संयोजकत्वमा चाहिँ यो 51 जनाको टिम गठन भएको हो। भनेपछि ललितपुरमा चाहिँ ललितपुरको जिल्ला अध्यक्षले चाहिँ मतलब आम जनताको समस्या समाधान गर्नको लागि चाहिँ त्यहाँ तत्कालै, किन भन्दाखेरि काठमाडौँबाट भक्तपुरसम्म जान या काठमाडौँदेखि ललितपुरसम्म जाँदा केही समय लाग्न सक्छ। त्यो अवस्थामा चाहिँ ती कमिटीहरू नै मतलब अलिकति सक्रिय हुने गरी चाहिँ भौगोलिक संरचना, पार्टीको भौगोलिक संरचना अनुसार पनि हामीले चाहिँ जिम्मेवारी छुट्याएका छौँ। अब ललितपुरमा जिल्ला स्तरको, भक्तपुरमा जिल्ला स्तरको, काठमाडौँ पनि जिल्ला स्तरको संरचना बन्छ होइन? जिल्ला स्तरको संरचना होइन कि जिल्ला स्तरको संरचनाको संयुक्त रूप भन्नु पर्यो अहिलेको। हजुर हजुर। अब भन्दाखेरि त्यो जिल्ला स्तर पनि बन्छ होइन? भोलि जिल्ला स्तरीय पनि बन्छ। यसमा कुन स्तरसम्म? पालिका स्तर, वडा स्तरसम्म बनाउनु? अब यसमा चाहिँ पालिका अहिले तत्कालै चाहिँ त्यस्तो चाहिँ सोच चाहिँ छैन। तर तत्कालको लागि चाहिँ हाम्रो सोच चाहिँ जिल्ला स्तरमा कमसेकम जिल्ला स्तरीय चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ सोच चाहिँ छ। यो दस्तामा चाहिँ उपत्यकाभरिकै सबै ठाउँको मानिसहरू अलि प्रतिनिधित्व छ? हजुर हजुर, अहिले चाहिँ छ। अनि यो दस्ता बनाइसकेपछि दस्तामा बस्नेहरू चाहिँ प्रशिक्षित भएन, राजनीतिक रूपमा चेतना भएन भने त फेरि त्यो शक्ति
दुर्घटनातिर पनि जान सक्ने अवस्था हुन्छ। त्यसलाई पनि हामीले मध्यनजर गरेका छौँ र अस्ति भर्खरै अब तपाईँलाई थाहा नै छ, अस्ति भर्खरै यो घोषणा भएको छ भनेपछि अब हामीले एउटा नाम सुनिरहेको होइन लाहुर्नी होइन वकिलको आदिवासी जनजातिको वकिलको सङ्गठन उहाँहरूसँग कुरा गरिसकेका छौँ। आदिवासी जनताको अधिकारको विषयमा उहाँहरूसँगलाई लिएर हामी प्रशिक्षणको कार्यक्रम पनि अगाडि बढाउँदैछौँ र सँगसँगै हामीले चाहिँ विगतमा भएको खोकनाको आन्दोलनको कुरा पनि मैले अलिकति जोड्न चाहेँ। त्यो ठाउँमा पनि हामी पहिला जाँदाखेरि जनसरकार समन्वय समितिकै नामबाट गइराख्यौँ होइन। त्योभन्दा अगाडि जाँदाखेरि जनसरकार समिति गठन नभइसक्दाखेरिको अवस्थामा जाँदाखेरि हामी व्यक्तिगत रूपमा स्वस्फूर्त रूपमा चाहिँ त्यो मतलब अन्यायको विरुद्ध चाहिँ हामी अगाडि बढ्यौँ र कालान्तरमा चाहिँ समन्वय समिति चाहिँ गठन भयो। त्यो गठन भइसकेपछि त्यहाँ जाँदाखेरि हामीले त्यस्तै समस्या देख्यौँ र तत्कालै चाहिँ यो एक किसिमले चाहिँ दस्ता निर्माण गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ एउटा पाटोको कुरा भयो। भनेपछि त्यहाँ गइराख्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ पनि त्यो शक्ति अलिकति छिन्न भिन्न रूपमा होइन, छुट्टा छुट्टै पार्टीको अलग अलगै सङ्गठन, छुट्टा छुट्टै युवाको छुट्टा छुट्टै सङ्गठन, त्यो सङ्गठनलाई चाहिँ एकत्रित पार्नको लागि चाहिँ त्यो प्रयास पनि हामीले गरिरहेका छौँ। भनेपछि पार्टीगत रूपमा त हामी एकबद्ध छौँ नै, तर त्यो ठाउँमा जुन ठाउँमा चाहिँ समस्या छ त्यो समस्या भएको ठाउँमा पनि त्यो समस्यै भएको ठाउँको मतलब युवाहरू होइन त्यो जनसरकारमा आबद्ध होस् नहोस् केही पनि फरक परेन, तर कमसेकम त्यो समस्याको समाधान गर्ने त स्थानीयको पहिलो दायित्व हुनसक्छ होइन। त्यही भएर चाहिँ हामीले पहिला सुरुमा आफू जनसरकार समन्वय समितिको साथीहरू त्यो दस्ताको साथीहरूलाई चाहिँ प्रशिक्षित गरेर लाने, त्यो पछि चाहिँ जुन जुन ठाउँमा समस्या छ त्यो समस्या भएको ठाउँको युवा जनशक्तिलाई पनि लिएर प्रशिक्षित गर्ने मतलब त्यसको चाहिँ समन्वय चाहिँ हामीले गरिदिने र त्यो वास्तविक पीडितहरूका चाहिँ मतलब यो अधिकारको एउटा चेतना मतलब भनौँ न एउटा चेतनाको विकास गर्नुको लागि चाहिँ पहल कदमी भूमिका लिने भन्ने किसिमले पनि हामी अगाडि बढेका छौँ। तपाईँकै नेतृत्वमा जनसरोकार समिति गठन भएको? हजुर हजुर। तपाईँकै पार्टीको? हजुर। अब चाहिँ युवा दस्ता पनि चाहिँ जनसरोकार चाहिँ तपाईँ दस्ता पनि तपाईँकै नेतृत्वमा? हजुर हजुर। भन्दाखेरि अब जनसरोकार समिति भन्ने खारेज भयो? होइन, खारेज भएको छैन। यस्तो अब जनसरकार समन्वय समिति भनेको अब कस्तो भन्दाखेरि मैले अघि पनि भने काठमाडौँ भक्तपुर र ललितपुरको एउटा संयुक्त रूपमा चाहिँ मोर्चाको लागि चाहिँ तयार भएको एउटा चाहिँ समिति भयो। तर त्यो समितिबाट पनि एउटा चाहिँ सेलेक्टेड पर्सन होइन, किन भन्दाखेरि त्यसमा त अब विभिन्न किसिमको वैचारिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनसक्छ होइन। वैचारिक र सामाजिक व्यक्तित्वहरू यो फिल्डमा आउन गाह्रो हुने अवस्था पनि छ। मतलब त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ एउटा सम्मानजनक हिसाबले चाहिँ त्यो जनसरकार समितिमा चाहिँ राख्यौँ हामीले होइन, उहाँहरूलाई सम्मान गर्ने हिसाबले। तर उहाँहरूको विचारलाई पनि हामीले चाहिँ मतलब भनौँ न एक किसिमले मार्गनिर्देशन मानेर चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ एउटा छुट्टै किसिमको चाहिँ दस्ता चाहिँ अहिले निर्माण भएको भन्नु पर्यो। जनसरोकार समिति समन्वय समिति एकातिर छँदैछ, हजुर हजुर। अहिले यो दस्ता भएको छ। जनसरोकार समितिमा पनि तपाईँ नै अध्यक्ष अनि चाहिँ दस्तामा पनि तपाईँ नै अध्यक्ष संयोजक भनिसकेपछि मानिलिँदा कन्फ्युज हुने भयो नि त, जनसरोकार समिति हो कि यो दस्ता हो कि होइन। अब यसले काम गर्ने चाहिँ कस्तो भन्दाखेरि अब दस्ताको रूपमा कुरा गर्दाखेरि मैले तपाईँले साधारण रूपमा बुझाउनु पर्दाखेरि एक किसिमले लडाकु दस्ताको कुरा त आइसकेको छ भनेपछि जहिले पनि कहाँ लड्न जाने हो त, हामी लड्न जानको लागि चाहिँ तयार भएको हो त्यो त होइन। कथम कदाचित अत्यावश्यक परेको बेला पो लड्न जाने हो। त्योभन्दा बाहेकको काम के त भन्दाखेरि सामाजिक गतिविधिमा संलग्न हुने हो। भनेपछि ती सामाजिक गतिविधिमा संलग्न हुँदै गर्दाखेरि त्यो जनसरकारको समितिको जुन साथीहरूले मलाई एउटा वैचारिक व्यक्तित्वहरूले सामाजिक व्यक्तित्वहरूले चाहिँ त्यो बेला नेतृत्व गर्नुहुन्छ र त्यही किसिमको गतिविधिमा सामेल हुनुहुन्छ। त्यसैको लागि चाहिँ मतलब त्यसरी चाहिँ दस्ताको चाहिँ छुट्टै मतलब एउटा संरचना निर्माण भएको चाहिँ हिसाबले चाहिँ लिउँ न। यो चाहिँ अब जुन चाहिँ नेवा राष्ट्रिय समिति अन्तर्गत भयो, त्यस्तै गरी चाहिँ देशभरि नै यस्ता दस्ता बनाउने तपाईँहरूको पार्टीको नीति हो कि यहाँको लागि विशेष हो यो व्यवस्था के हो? अहिले चाहिँ यस्तो बाहिर पनि त्यस्तो समस्या त छँदैछ, तर उपत्यकामा अहिले देखिरहेको समस्या चाहिँ उपत्यकामा अलिक भयावह स्थितिमा छ। किन भन्दाखेरि अहिले हिजो आजको तपाईँले न्युज हेर्नुहोस्, जो पनि आउँछ काठमाडौँमा मेयरको दावेदार होइन, मतलब कस्तो कस्तो मान्छे मात्र आइरहेको भन्ने चाहिँ कस्तो। अब यस्तो भन्दै गर्दाखेरि उहाँहरूलाई चोट पुग्न सक्ला, त्यसको लागि चाहिँ म पहिले क्षमा माग्छु होइन। किन भन्दाखेरि सबैभन्दा पहिला आफू जुन स्थानमा बसोबास गरिरहेको हो त्यो ठाउँको विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन। त्यसरी नै चाहिँ सबैको मान्यता त्यस्तो हुनुपर्छ भन्ने मेरो धारणा होइन। अब आफ्नो जुन ठाउँमा बसिरहेको आफ्नो बसोबास गरिरहेको ठाउँको विकासलाई पर छोडेर पहिले नै विकसित भइसकेको हजारौँ वर्ष अगाडिदेखि विकास भएको, यहाँ त विकास होइन यो व्यवस्थापनको मात्र खाँचो छ। विकसित भइसकेको ठाउँलाई विकास गर्छु भन्ने नारा एउटा अचम्मको कुरा छ कि
विकास भइसक्यो, पहिल्यै विकास भइसकेको ठाउँलाई विकास गर्ने नाममा चाहिँ राजनीति गर्न खोज्दैछ भनेपछि यी यावत कुराहरूलाई लिएर चाहिँ हामी अलिक संवेदनशील पनि छौँ यो विषयमा। भनेपछि यो कुरालाई पनि रोक्नु पनि पर्छ जस्तो लाग्यो। किन भन्दाखेरि कमसेकम स्थानीय मतलब यो विकासको लागि, स्थानीय व्यवस्थापनको लागि स्थानीय स्तरबाट चाहिँ सोवासीहरू होइन, स्थानीय जनताहरू चाहिँ उठ्नुपर्छ। अब यसमा चाहिँ फेरि त्यो स्थान बाहिरको मान्छेले चासो देखाउनु हुन्न भन्ने पटक्कै होइन होइन, उहाँको पनि चासोहरू हुनसक्छ। तर उहाँहरूको सल्लाह सुझावलाई लिएर चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ बिल्कुल राम्रो हुन्छ जस्तो लाग्छ। यो जुन दस्ता तपाईँको नेतृत्वमा बनाइसकेपछि कस्ता कुराहरू आइरहेका छन्? यो मुद्दा छ, यस्तो समस्या छ भन्ने कुराहरू आइरहेका छन्, या चाहिँ यो अत्यन्तै सकारात्मक भन्ने कुरा आइरहेका छन्, नकारात्मक भन्ने कुरा आइरहेका छन्? अब फेरि चाहिँ यहाँ चाहिँ विभिन्न नाममा द्वन्द्व हुने भयो। काठमाडौँ उपत्यकामा दस्ता बनाउने, लडाकु बनाउने भनेको एउटा पार्टीले बनाइसकेपछि अब अर्कोले पनि बनाउँछ। अब स्थानीय चुनावमा त यस्ता लडाकु बिच नै चाहिँ द्वन्द्व हुने हो कि एउटाले बनाइसकेपछि अर्कोले पनि बनाउने हो कि भन्ने ढङ्गका नेगेटिभ कुरा आएका छन् कि कस्ता कुरा बढिआएका छन्? अनि यसमा त अहिलेसम्म मैले अहिलेसम्म मसँग सम्पर्क भएको, अब मभन्दा सम्पर्कभन्दा बाहिर रहेको व्यक्ति त अहिले कुरा नगर्नु। किन भन्दाखेरि अहिलेसम्म जति पनि व्यक्तित्वबाट चाहिँ सम्पर्क भयो त्यो उहाँहरू सबैबाट चाहिँ के एउटा चाहिँ कुरा पाएँ भन्दाखेरि यो त 10 वर्ष अगाडि गठन हुनुपर्ने, 10 वर्ष अगाडि गठन भएको भए अहिले चाहिँ सायद जुन किसिमले चाहिँ यो सुनिगएको समस्या छ त्यो समस्या चाहिँ अलिकति यस्तो आजको दिनमा चाहिँ जस्तो छ त्यो अवस्थामा नहुँदो हो कि होइन। किन भन्दाखेरि अहिले त शक्तिमा जो छ त्यसले त सोवासीलाई पनि उठिवास गराएको छ होइन, मतलब आफ्नै किसिमले चाहिँ मतलब शक्ति प्रदर्शन गरेर चाहिँ मतलब भनौँ न एउटा निरीहहरूलाई चाहिँ मतलब पेलेर चाहिँ मतलब भनौँ न कथामा उभिएको स्थिति छ भनेपछि पहिल्यै नै गर्नु पर्थ्यो भन्ने चाहिँ क्वेसन आइरहेको, यो मतलब एउटा जिज्ञासा, एउटा चाहिँ सल्लाह सुझाव आइरहेको थियो। तर पनि उहाँहरूको चाहिँ सल्लाह सुझाव के छ भन्दाखेरि ढिलै भयो तर पनि ठिकै छ, राम्रो भइरहेको छ होइन, राम्रै गर्नुभयो, यसलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ अगाडि लानु भन्ने नै एउटा चाहिँ राम्रो सुझाव आइरहेको अवस्था छ। तपाईँहरूले यस्तो लडाकु दस्ता बनाइसकेपछि अरू पार्टीले पनि बनाउन सक्छन्, तपाईँले यो अनुमान गर्नुभएको छ? होइन, त्यसमा चाहिँ यस्तो छ, अब तपाईँले अघि पनि भन्नुभयो होइन, एउटा वाइसिएल होइन, एउटा चाहिँ मतलब विभिन्न नाममा चाहिँ मतलब युवाहरूलाई चाहिँ परिचालन गर्ने नाममा चाहिँ राजनीति गर्नेहरू त गर्छ नै होइन। तर हामीले चाहिँ यो राजनीतिको लागि राजनीतिको गर्नको लागि त मेरो आफ्नो भूगोल होइन, म आफ्नो एउटा चाहिँ नेतृत्व छँदैछ। त्यो बाहेक पनि एउटा राजनीति मात्र सम्पूर्ण चिज होइन होइन, कुनै चिज त राजनीतिभन्दा बाहिर बसेर पनि समाधान गर्नुपर्ने अवस्था हुने भएकोले हामी राजनीतिभन्दा अलिक पृथक ढङ्गमा चाहिँ मतलब भनौँ न एउटा राजनीतिक पार्टीमा आबद्ध तर पृथक ढङ्गले चाहिँ यसलाई चाहिँ जनताको समस्या समाधान गर्नको निम्ति चाहिँ एउटा दस्ता तयार भएको हो। अब अरूले चाहिँ मतलब भनौँ न राजनीतिक उद्देश्य पूर्ति गर्नको लागि गर्छ भने त्यसमा त हाम्रो भन्नु त के छैन भन्दाखेरि यो राजनीतिक उद्देश्य पूर्ति भन्दा पनि समुदायको यहाँको हजुर समस्या, समाजको समस्या, सामाजिक समस्या, भाषिक समस्या, सांस्कृतिक समस्या, यी समस्या समाधान गर्नुको लागि नै तपाईँहरू केन्द्रित हुनेछन्। हजुर राजनीतिक लाभको लागि त गर्नुहुन्न होइन, राजनीतिक लाभको लागि भन्ने हो भने त अहिले नै काठमाडौँ जिल्लाको अध्यक्षको रूपमा छु, अब त्यही हिसाबले चाहिँ अगाडि बढ्थेँ होला होइन। तर त्यो काठमाडौँ जिल्लाको अध्यक्षको पदे हैसियत आफ्नो ठाउँमा छ, तर यो जनताको मतलब भनौँ न नामले पनि थाहा हुन्छ जनसरकार समन्वय समिति होइन, जनताको समस्या समाधान गर्नको निम्ति गठित भएको। अब कुनै चिज त यस्तो पनि छ कि मतलब राजनीतिक रूपमा अब तपाईँले टोकेरै भन्नुपर्दाखेरि कस्तो भन्दाखेरि बालजु गइराख्दाखेरि त्यहाँ जुन किसिमले चाहिँ एउटा राजनीतिक नेतृत्वले चाहिँ त्यहाँ गलत रूपमा चाहिँ मतलब शक्ति प्रदर्शन गर्यो, त्यसको विरुद्ध राजनीतिक रूपमा चाहिँ अगाडि बढ्दाखेरि होइन यो अलग पार्टीको हो होइन, अलग पार्टी भएकोले विरोध गर्यो भन्ने चाहिँ किसिमको चाहिँ आवाजहरू खोक्नामा गइराख्दाखेरि होइन, त्यो खोक्नामा चाहिँ यो राजनीतिक रूपमा चाहिँ यो समस्या समाधान होइन, हामी चाहिँ सामूहिक रूपमा जानुपर्छ भन्ने किसिमको कुराहरू भनेपछि धेरै अप्ठ्यारो स्थिति, राजनीतिक रूपमा चाहिँ अगाडि बढ्न चाहिँ धेरै ठाउँमा चाहिँ अप्ठ्यारो स्थितिहरू छ। अब भनौँ तपाईँलाई थाहै छ चावलको चिहानको कुरा होइन, अब धेरै आम मानिसको चाहिँ चाहना चाहिँ के छ भन्दाखेरि उपस्थित होस्, समस्या समाधान होस्, तर राजनीतिक रूपमा चाहिँ नाम नहोस् भन्ने नै चाहना हुन्छ होइन। त्यही हिसाबले चाहिँ हामीले चाहिँ अब राजनीतिक रूपमा भन्दा पनि फेरि आफू त राजनीतिक व्यक्तित्व पऱ्यो, फेरि राजनीतिक व्यक्ति होइन, किन भन्दाखेरि राजनीतिकमा एउटा पोस्ट लिएर चाहिँ अगाडि बढिरहेको भनेपछि त्यो चटक्क छोडेर पनि गर्न नसकिने। किन भन्दाखेरि जबसम्म राजनीतिक शक्ति आफ्नो हातमा हुँदैन केही पनि रूपमा चाहिँ मतलब भनौँ न अधिकार प्राप्ति हुँदैन भन्ने चाहिँ हाम्रो धारणा होइन। भनेपछि राजनीति छोडेर फेरि सामाजिक रूपमा मात्र लागिराख्दाखेरि हिजो अस्तिको हामीलाई थाहा छ पद्मरत्न राजा मल्लिक सुन्दर लगायत अग्रज दाजुहरूको मतलब आजको स्थिति के छ। अब पद्मरत्नजी त उहाँ त मतलब विदेश गइसक्नु भयो, त्यो बाहेकको मतलब राजनीतिक गतिविधिमा सामेल नभइकन जुन किसिमले चाहिँ सामाजिक र अन्य सङ्घर्षको कार्यक्रमहरू अगाडि बढाउनको लागि पूर्ण जीवन उहाँहरूले चाहिँ खर्च गर्नुभयो, आज के छ त
होइन कुनै पनि ठाउँमा छैन भनेपछि एउटा सम्मानित व्यक्तित्वको रूपमा चाहिँ रहनु भयो तर राजनीतिक रूपमा चाहिँ उहाँहरू शक्तिमान नभइसकेपछि बादमा चाहिँ अहिले हामी नेवाको स्थिति होइन यो उपत्यकाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नेवाहरू हामी अलिकति पीडित छौँ किन भन्दाखेरि हरेकपल्ट चाहिँ एउटा चाहिँ एक किसिमले चाहिँ आवाज उठ्ने गर्छ जब यहाँको आदिवासी आदि भूमिको मतलब भनौँ न हामी चाहिँ सक्रिय हुँदै गर्दाखेरि होइन यो नेवारहरूले चाहिँ राजनीति गर्नु हुँदैन राजनीतिमा लाग्नु हुँदैन भन्ने चाहिँ एक किसिमले चाहिँ आवाज उठ्ने गर्छ भनेपछि त्यो बेला मतलब जुन बेला चाहिँ हामीले मतलब अग्रज दाजुहरूले चाहिँ एउटा सङ्घर्ष गरिराख्नु भयो त्यो बेला पनि सायद यस्तै किसिमको आवाज आयो होला र उहाँहरू राजनीतिबाट बाहेक हुनुभयो र राजनीतिक सत्ताबाट चाहिँ बाहिर भनेपछि आजसम्म हामीले चाहिँ सङ्घर्ष गरिराख्नु परेको स्थिति त्यही भएर अब राजनीतिलाई चटक्क छोडेर भन्दा पनि राजनीतिलाई पनि सँगसँगै लगाएर आम जनताको समस्यालाई समाधान गर्नको लागि पनि जस्ता तयार गरेर अगाडि बढ्दा यो दुईटै चिजलाई चाहिँ प्यारलली हामी अगाडि बढाउन सक्यौँ भने राजनीतिक उद्देश्य पूर्ति पनि हुन्छ र भोलिको दिनमा यहाँकै सोवासी रैथाने आदिवासी जनजाति दाजुभाइहरू राज्य सत्तामा पुग्दाखेरि त यी यावत समस्याहरू त निमित्तान्न हुन्थ्यो होला नि होइन अहिले जुन चाहिँ तपाईँको नेतृत्वमा बनाइएको यो दस्ता हो यो दस्ता चाहिँ अब चुनावपछि पनि चाहिँ निरन्तरता पाउँछ हो होइन यो त यस्तो हो अब तपाईँलाई भन्दै गर्नु पर्दाखेरि हामीले यो चुनावभन्दा धेरै अगाडि नै होइन मतलब भनौँ न अब यो पार्टीमा लाग्दै गर्दाखेरि भर्खर 9-10 वर्ष त भयो यो जनता समाजवादी पार्टी गर्नुभएको त्योभन्दा अगाडि सँगै समाजवादी नामबाट थियो विभिन्न नामबाट चाहिँ अहिले जनता समाजवादी पार्टी भएको थियो त्योभन्दा अगाडि झन्डै भनेपछि 15-20 वर्ष अगाडिदेखि विभिन्न नाममा चाहिँ हामी सङ्घर्ष गर्दै आइरहेको होइन त्यो सङ्घर्ष गर्दै आइराख्दाखेरि हामीले के पायौँ भन्दाखेरि सामाजिक कार्यमा चाहिँ गतिविधि सामाजिक कार्यमा लागिराख्दाखेरि त्यो गरिरहेको समयमा त सबैले स्याबास नै भन्छ तर जब त्यसलाई चाहिँ राजनीतिक अधिकार प्राप्तिको लागि चाहिँ बाटो बनाउन खोज्दाखेरि त्यसमा चाहिँ हरेक पल चाहिँ रोकआउटको बाटो हुने अवस्था छ त्यही भएर चाहिँ कमसेकम चाहिँ अब चाहिँ हामी विगत 15-20 वर्ष अगाडिदेखि नै हामी सामाजिक कार्यमा लागिरहेको राजनीतिक फिल्डमा लागिसकेपछि बादमा पनि हामी निरन्तर रूपमा भनेपछि हामी हाम्रो नामको लागि भन्दाखेरि पनि हाम्रो मुद्दाको लागि चाहिँ अगाडि बढिरहेको हुनाले चाहिँ हाम्रो यो निरन्तरता यो चुनाव केन्द्रित मैले अघि पनि सुरुवातमै भने चुनाव केन्द्रित र चुनाव लक्षित होइन यो चुनावको भन्दा यो पेरिफेरीमा भएको हुनाले चाहिँ यो लाग्नु स्वाभाविक हो तर यो चुनावको पछि पनि निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ जबसम्म जनताले वास्तविक रूपमा आफ्नो हक अधिकार प्राप्त गर्दैन तबसम्म यो दस्ता यो जनसरकार समन्वय समितिले चाहिँ आफ्नो सङ्घर्ष निरन्तर जारी राख्छ यो दस्तालाई व्यवस्थित गर्नको लागि यो दस्तालाई अगाडि बढाउनको लागि आर्थिक रूपमा पनि सपोर्ट चाहिने हुन्छ होला हजुर यो चिजको लागि के गर्नुहुन्छ तपाईँहरू अरूसँग सहयोग माग्नुहुन्छ पार्टीले योजना बनाउनुहुन्छ या चाहिँ दस्तामा भएका मेम्बरहरूले आफ्नो व्यक्तिगत खर्च गर्नुहुन्छ त्यो व्यवस्थापन गर्नुपर्ने होला कसरी गर्नुहुन्छ यसको लागि चाहिँ तपाईँलाई मैले अस्ति भर्खरै यो दस्ताको घोषणा भएको दिनको एउटा चाहिँ मैले सानो एउटा उदाहरण दिनु खोजेँ त्यही बेला चाहिँ हामीले एउटा सहयोग रसिद चाहिँ बनायौँ सहयोग रसिद पनि के भन्दाखेरि जसले जति सक्छ त्यति मतलब आफूले सक्दो मतलब भनौँ न गच्छे अनुसारको कसैले 100 रुपियाँ दिएछ कसैले 500 दिएछ कसैले 1000 दिएछ कसैले 5000 दिएछ त्यो किसिमले चाहिँ हामी मतलब यो आम यो जनताको समस्या समाधान गर्नको लागि अगाडि बढेको हुनाले चाहिँ यसमा आर्थिक भन्दाखेरि पनि एउटा चाहिँ भौतिक रूपमा चाहिँ मतलब यो समयको चाहिँ मतलब हामीले दिने हिसाबले चाहिँ अगाडि बढेको हुनाले चाहिँ मतलब आर्थिक लाभको या आर्थिक व्यवस्थापनको हामीले चाहिँ खासै टेन्सन भएन किन भन्दाखेरि जो साथीहरू सक्रिय रूपमा खटिरहेका छन् उहाँहरूले पनि केही न केही रूपमा आर्थिक सहयोग दिएकै छ र त्योभन्दा बाहेकको पार्टी र पार्टीभन्दा बाहिरको साथीहरूले पनि केही न केही रूपमा आर्थिक सहयोग चाहिँ दिइरहेको नै छ नेपालको राजनीतिमा त फेरि यस्तो छ नि त प्रत्येक राजनीतिक पार्टीले आर्थिक सहयोग माग्ने आर्थिक सहयोग लिने भइसकेपछि त्यो दिने पक्षलाई चाहिँ सुरक्षित बनाउनु फेरि पार्टीहरूले नै गर्छन् भन्ने ढङ्गको पनि हुन्छन् अनि दिएनन् भन्ने फेरि चाहिँ ती पार्टीहरूको तर्फबाट चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ तर्साउने धम्की दिने लगायतका घटनाहरू पनि विगतमा नभएका होइनन् त्यस्ता समाचारहरू पनि बाहिर आएका छन् भन्दाखेरि यो दस्ता भएपछि यस्तो समस्या त आउँदैनन् नि तपाईँ मैले अघि नै भने अब हाम्रो त्यो चाहिँ यस्तो हो कस्तो बेसमा चाहिँ यो एउटा दस्ता एउटा चाहिँ सङ्गठन निर्माण भएको भन्ने चाहिँ कुरा हुन्छ अब हाम्रो बेस हाम्रो यो मूल जरा नै के हो भन्दाखेरि समाज सेवाको लागि चाहिँ केही न केही चाहिँ देन हुनैपर्छ भन्ने हिसाबले चाहिँ हामी प्रेरित भइरहँ पहिलादेखि नै भनेपछि त्यही हिसाबले चाहिँ हामी अगाडि बढिरहेको हुनाले चाहिँ त्यो प्रति हाम्रो त सोचै छैन तपाईँले अहिले जुन भन्नुभयो एउटा चाहिँ आर्थिक चलखेलको विषयको कुरा हुनसक्छ कसैले चाहिँ मतलब भनौँ न यो काम गरिदिएको बापत चाहिँ ल अब सहयोगको स्वरूप केही सहयोग देला त्यो अलग पाटो हो तर त्यो आर्थिक कुरा त हामीले चाहिँ गर्दै नगर्ने सोचमा हो सकभर चाहिँ हामी सङ्गठनभित्रकै साथीहरूबाट चाहिँ आर्थिक स्रोत जुटाउनु चाहिँ हाम्रो लक्ष्य अन्तमा यो जुन दस्ता बनाइसक्नुभयो तपाईँको नेतृत्वमा यसलाई चाहिँ अब
पार्टीको मूल नेतृत्वले तपाईँको हजुर। पार्टीको मूल नेतृत्वले केन्द्रदेखि हजुर स्थानीय तहसम्मको नेतृत्वहरूले चाहिँ कसरी लिएका छन्? अब चाहिँ यो दस्ताको नेतृत्व गर्नुभन्दा अगाडिको श्यामकृष्ण प्रजापति र अहिलेको श्यामकृष्ण प्रजापतिलाई कसरी हेरेका छन्? कस्तो कुराहरू आइरहेका छन्? त्यसमा चाहिँ यस्तो भन्नु पर्ला, अब केन्द्रीय नेतृत्व भन्नाले चाहिँ अब त्यो दस्ता घोषणा हुँदै गर्दाखेरि हाम्रो अति सम्माननीय दाजु होइन, एउटा मैले त दाजु पनि भने होइन, दाजु नै भने, किन भन्दाखेरि उहाँसँगको सहकारी भनेको झन्डै 20-25 वर्ष अगाडिदेखि एउटा शालीन व्यक्तित्व होइन। अब उहाँसँगको सामिप्यताले गर्दाखेरि हामी कुनै पनि उहाँको चरित्रको बारे त भनिराख्नु नपर्ला, अहिलेसम्म कुनै पनि ठाउँमा चाहिँ केही किञ्चित पनि दाग नलागेको होइन। उहाँ जस्तो व्यक्तित्वले चाहिँ मतलब भनौँ एउटा सपोर्ट समर्थन गरेर चाहिँ हामी अगाडि बढेको होइन। भनेपछि उहाँहरूको नजरमा हामी मेरो नाम म आफ्नै नामलाई लिएर अगाडि बढ्नु पर्दाखेरि पहिला पनि म श्यामकृष्ण प्रजापति नै थिएँ, अहिले पनि श्यामकृष्ण र भोलि पनि श्यामकृष्ण नै हुनेछु। तर फरक यति हो कि अहिले पहिला दस्ताको थिएन, अहिले दस्ता, बस फरक यति नै हो। अब केन्द्रदेखि यो यता स्थानीय नेतृत्वसम्मको चाहिँ हामीप्रति हेर्ने दृष्टिकोण भनेको चाहिँ पहिला पनि त्यही हो। पहिला पनि समाजसेवा र मतलब भनौँ न आम जनताको समस्या समाधान गर्नको लागि अगाडि बढिरहेको, निरन्तर बढिरहेको एउटा साथीहरूको एउटा समूह भनेर चाहिँ हामीलाई चिनिन्थ्यो होइन। अहिले पनि त्यही र भोलि पनि त्यसरी नै चिनोस् भन्ने चाहिँ मेरो चाहिँ आशा चाहिँ त्यस्तै छ। आइदिनुभयो, यति धेरै कुरा बताउनुभयो तपाईँहरूको योजना र चाहिँ यो दस्ताको विषयमा, पार्टीको विषयमा, यो योजना र भोलिका कार्यक्रमको विषयमा यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनको केही कुराहरू दिनको लागि चाहिँ यो प्लेटफर्म प्रदान गर्नुभयो र हामीले गरेको चाहिँ मतलब गतिविधिको विषयमा चाहिँ आम जनताको पुर्याउनको लागि चाहिँ तपाईँले जुन अहिले यो सञ्चार माध्यमबाट चाहिँ एउटा भूमिका खेलिदिनु भयो त्यसको लागि पनि तपाईँलाई एउटा पनि दुनुगल निसे धेरै धेरै धन्यवाद।